नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सार्वजनिक बिदा धेरै दिने मुलुकको अग्रपंक्तिमा नेपाल पर्दछ। सरकारी कार्यालय खुलेकै दिन पनि सेवाग्राहीले सहज रूपमा सेवा पाउँदैनन्। स्थानीय निर्वाचनले मुलुकभर नयाँ प्रतिबद्धता, जोश र उमङ्ग ल्याएको छ। तर चुनावकै अवधिमा करिब एक साता नेपालका सार्वजनिक कार्यालयहरू बन्द हुनेछन्। मतदान केन्द्र रहेका विद्यालय 28 वैशाखदेखि नै बिदा गरिएको छ। चुनावका दिन वैशाख 30 मा स्वाभाविक रूपमा सार्वजनिक बिदा नै तय भएको छ। चुनावको भोलिपल्ट शनिबार बिदा, जेठदेखि आइतबार पनि बिदा हुने भएपछि 1 गते पनि बिदा नै पर्यो। जेठ 2 गते बुद्ध जयन्ती, सार्वजनिक बिदा तय भइसकेकै छ। घरबाट टाढा रहेका मतदाता निर्वाचनको समयमा गाउँघर पुगेका हुन्छन्। यही मौकामा परिवारजनको नागरिकता, विवाह दर्ता लगायत स्थानीय सरकार र प्रशासनबाट उपलब्ध सेवा लिने उनीहरूको योजना पनि हुन्छ। तर यस पटकको पट्यार लाग्दो बिदाले धेरैका अपेक्षा पूरा हुन नहुन सक्छ। सरकारले यस्ता व्यवहारिक पक्षलाई ध्यानमा राखेर आफ्ना निर्णयहरू गर्नुपर्छ। सार्वजनिक बिदा 2 दिन उपयुक्त थिएन नै, अब निर्णय भइसकेको अवस्थामा सर्भिस डेलिभरी चुस्त बनाउनै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। तालमेल गर्न तम्सिएको गठबन्धनभित्र स्थानीय निर्वाचन अघि नै मतभेदको संकेत। एउटै जिल्लामा देउवा र प्रचण्डको फरक अभिव्यक्ति। माधव नेपालको असन्तुष्टि पनि सतहमा। कांग्रेसमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौं, दम्ब नराख्नुहोस्। स्थानीय निर्वाचनको तयारीका लागि सुरक्षा निकायको विशेष योजना। सुरक्षा संवेदनशीलताका आधारमा क्षेत्रहरूको वर्गीकरण, कमजोरी नहुने योजना बनेको जिकिर। क्रियाकलापमा चाहिँ संलग्न भएको व्यक्तिहरूले चाहिँ यो अनावश्यक चाहिँ यो के अरे विस्फोट चाहिँ गराउने। निर्वाचनको समयमा भूमिहीन बस्तीमा मत माग्नेको लर्को। चुनावी नतिजापछि बेवास्ता गर्ने विगतको शैलीका कारण मतदातामा निराशा। पहिले हामीले लाटफुर्चा दियोस्, हाम्रो चाहिँ अब समस्या समाधान गरौँ। अलराउन्ड प्रदर्शन गरेको नेपालद्वारा तेस्रो एकदिवसीय खेलमा जिम्बाब्वे 6 विकेटले पराजित। 3 मध्ये 2 खेल जितेसँगै सिरिजको उपाधि नेपालको पोल्टामा। र आर्थिक र राजनीतिक सङ्कटका बीच श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापाक्सेको राजीनामा। बढ्दो तनाव र दबावका कारण पद छोड्ने निर्णय गरेको चर्चा। हामी निरन्तर न्यूजमा छौं। यति बेला दलहरूले चुनाव प्रचार प्रसारको लागि सम्भव भएसम्मको बल लगाउने बेला हो। हुन पनि यस्तै नै भइरहेको छ। तर तालमेल गर्दै चुनावी नतिजालाई आफ्नो पकडमा ल्याउने नीति अनुसार चलिरहेको गठबन्धनमा भने अहिले घोचपेचको श्रृङ्खला चल्न थालेको छ। सत्ता पक्ष र प्रतिपक्ष बीच यस्तो अवस्था आउनु त अनौठो लाग्ने विषय भएन। सत्ता गठबन्धनका दलमा नै यो स्थिति आउँदा गठबन्धनको भविष्यमाथि नै प्रश्न चिन्ह भने खडा भएको छ। एक रिपोर्ट। पछिल्ला दिनहरूमा सत्ता गठबन्धनले संयुक्त चुनावी सभा गर्दै जनमत आफ्नो पक्षमा पार्ने रणनीति अख्तियार गरिरहेको छ। विराटनगर, काठमाडौँ, चितवन, पोखरा लगायतका क्षेत्रमा गरिएको कार्यक्रमले गठबन्धनको शक्ति समेत देखियो। तर चुनावलाई आफ्नो पक्षमा पार्ने यी कार्यक्रममा नेताहरूले असन्तुष्टि नै पोख्न थाले। उम्मेद्वारको भागबण्डाबाट सुरु भएको गठबन्धनभित्रको विवादको असर स्वरूप नै यस्ता अभिव्यक्ति आएको हो भनेर बुझ्न कठिन छैन। कास्कीमा आयोजित आमसभामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो रिसलाई रोक्न सकेनन्। यो सबैलाई हेक्का रहोस्, सबैलाई जानकारी होस्, कहिलेकाहीँ कम्युनिस्टमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौं, कहिलेकाहीँ कांग्रेसमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौं, दम्ब नराख्नुहोस्। त्यही दम्बले केपीको विनाश गर्यो,
दम्भ राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाहेक केही उपाय हुँदैन। सबैको शक्तिलाई स्वीकार गर्नुपर्छ। गठबन्धनको भागबण्डा अनुसार पोखरा महानगर एकीकृत समाजवादीले पाएको छ, तर कांग्रेसको तर्फबाट केन्द्रमा समर्थन रहे पनि स्थानीय तहमा फरक स्वर गुन्जिनु र सो दलका नेताहरूको अभिव्यक्तिलाई लक्षित गर्दै नेता नेपालले चित्त नबुझेको कुरा सार्वजनिक गरेको प्रष्टै देखिन्छ। अनपेक्षित रूपमा माधव नेपालको टिप्पणी आएपछि कांग्रेसमा यसले तरङ्ग ल्याइदिएको छ। आरोपसँग असन्तुष्ट भएका कांग्रेसले एक दिनको अन्तरमा नै ओठे जवाफ फर्काएको छ। दम्भ भन्ने त हाम्रो डिक्सनरीमै छैन, शब्दकोशमै छैन। हामी दम्भ अहङ्कारमा विश्वास गर्ने पार्टी नै, हामी त विधानमा विश्वास गर्ने पार्टी हो, अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने पार्टी हो, कानुनी शासनमा विश्वास गर्ने पार्टी हो। दम्भ हाम्रो चाहिँ शब्दकोशमा छैन, अहङ्कार हाम्रो शब्दकोशमा छैन। उहाँहरूले जे प्रवृत्ति देखाइरहनु भएको छ त्यही अभिव्यक्ति उहाँहरू चाहिँ दिनुहुन्छ, अर्काको बारेमा पनि त्यही सोध्नुहुन्छ। गठबन्धन बीच आशंकाको अवस्था रहेको पुष्टि हुने आधारहरू, माधव नेपालको अभिव्यक्ति र प्रकाश शरण महतको जवाफ, गठबन्धनको आमसभामा जसपाका शीर्ष नेताहरूको बेवास्ता, नेपाली कांग्रेसका संस्थापन इतर पक्ष गठबन्धनको चुनावी सभामा सामेल नहुनु। गठबन्धनका दलहरूबीच चुनावी तालमेलको सहमति शीर्ष तहमा भएको थियो, तर यो सहमति कार्यान्वयनको क्रममा यसअघि पनि विवादका संकेत देखिएकै हुन्। तर अहिले भने मनमुटावको अवस्था सार्वजनिक स्थलमा नै देखिन थाल्दा यो क्षणिक आक्रोश हो कि ठूलो विवादको सुरुवात भन्ने अन्यल परेको छ। यसलाई गठबन्धनका शीर्ष नेताले कसरी व्यवस्थापन गर्छ भन्ने थाहा पाउन केही समय भने कुर्नुपर्ने हुन्छ। अब निर्वाचन विशेष न्यूज। स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरूबीच कडा प्रतिस्पर्धा हुने र त्यसको नतिजाले जनप्रतिनिधिको टुङ्गो लाग्छ। झट्ट हेर्दा निर्वाचन उम्मेदवारहरूको भिडन्त जस्तो मात्र देखिन्छ, तर निर्वाचन सम्पन्न गर्नका लागि प्रशासनिक तथा प्राविधिक क्षेत्रबाट थुप्रै काम गर्नुपर्ने हुन्छ। त्यसमध्ये सुरक्षा व्यवस्थापन पनि प्रमुख हो। विगतको तुलनामा यसपटक सुरक्षा चुनौती कम रहे पनि सुरक्षा निकायले तयारीमा कुनै कसर बाँकी राखेको छैन। एक रिपोर्ट। स्थानीय तह निर्वाचनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको प्रधान कार्यालयले जनशक्ति खटाइसकेको छ। निर्वाचन सुरक्षाको जिम्मेवारी बोकेर मैदान खटिन लागेको यो टोलीको काँधमा चुनावलाई भयरहित वातावरणमा सम्पन्न गराउने दायित्व छ। यसअघि 2074 सालमा निर्वाचन बहिष्कार गर्ने विप्लव समूहदेखि सीके राउतसम्मलाई सुरक्षा थ्रेटको रूपमा लिएको थियो। अहिले अवस्था फेरिएको छ, तर पनि प्रहरीले सीमा सुरक्षा, दलहरूबीचको मनमुटाव लगायतका अवस्थालाई विश्लेषण गर्दै सुरक्षाकर्मी खटाउने निर्णय गरेको हो। प्रहरीले 61,000 जनशक्ति निर्वाचनमा परिचालन गरेको छ। मतदान स्थल, मतदाता मतपेटिका र जिल्लाको सुरक्षा संवेदनशीलता अनुसार सबै स्थानमा प्रहरी सुरक्षा घेरा तयार भइसकेको छ। तराई क्षेत्रहरूमा बढी सुरक्षा चुनौतीको रूपमा प्रहरीले लिएको छ। चुनौतीहरू केही छन्। अघि मैले भने जस्तो भौगोलिक विकटता, अब विभिन्न राजनीतिक दल बीच चुनाव प्रचार प्रसारको क्रममा भएका अब सामान्य झडपहरू, त्यस पछाडि पम्पलेटिङ पोस्टरिङ गर्ने क्रममा भएका झडपहरू, अथवा विभिन्न आमसभा गर्ने क्रममा पनि एकअर्काको आमसभाकै समय र दिन एकै दिन पर्ने कारणले गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ सुरक्षाका चुनौतीहरू बढेको अवस्था छ भने आचार संहिताको उल्लङ्घन गरेर हुन सक्ने चाहिँ चाहिने झडपको स्थितिहरूको कारणले गर्दाखेरि पनि हुनसक्छ। विगतको जस्तो राजनीतिक द्वन्द्व नभए पनि उम्मेदवार र समर्थकहरूबाट हुन सक्ने अराजक गतिविधिका आधारमा सुरक्षा निकायले संवेदनशील र अति संवेदनशील छुट्याएर सुरक्षा योजना तर्जुमा गरेको छ। 2900 अति संवेदनशील, 4400 संवेदनशील मतदान स्थलहरू रहेको सुरक्षा निकायको विश्लेषण छ। सशस्त्र प्रहरी बलले पनि 32,000 जनशक्तिलाई परिचालन गरिसकेको छ। यस्तै निर्वाचनका बेला सीमा क्षेत्रमा मुख्य घुसपैठ हुन सक्ने भएकाले 72 घण्टा सबै सीमा क्षेत्र बन्द हुनेछ। त्यो चाहिँ अब सीमा इलाका चाहिँ लगभग अब हाम्रो चाहिँ 72 घण्टा अगाडि नै सबै चाहिँ यो के अरे सीमा इलाकाहरू चाहिँ सबै नै बन्द भइसक्छ। त्यसमा चाहिँ अब घुसपैठहरू पनि हुनसक्छ। यो अवांछित क्रियाकलापमा चाहिँ संलग्न भएको व्यक्तिहरूले चाहिँ यो अनावश्यक चाहिँ यो के अरे विस्फोट चाहिँ गराउने र यो हरकतहरू पनि अनावश्यक हरकत गर्ने भएको हुनाले
यसलाई चाहिँ हामीले अलिकति चाहिँ के अरे क्लोजै गर्नुपर्ने अवस्था रहन्छ। निर्वाचन जनमत जाहेर गर्ने लोकतान्त्रिक पद्धति हो। यो कामलाई कानुन सम्मत कार्यान्वयन गराउन जिम्मेवारी सुरक्षा निकायको हो। विगतका निर्वाचनमा पनि सुरक्षामा कुनै कसर बाँकी नराख्ने बताए पनि केही घटनाहरूले तनावको अवस्था बनाएको थियो। आसन्न निर्वाचनका अघि समेत दलहरू बीचको झडपका खबरदेखि गम्भीर घाइते पार्ने गतिविधि भइरहेको छ। यो अवस्थामा सुरक्षा निकायले अझ बढी ध्यान दिएर तनावमुक्त वातावरण सिर्जना गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। निर्वाचन आयोगले वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। निर्वाचन आयोगले सोमबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा सो जानकारी दिएको हो। तोकिएको अवधि र ठाउँमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य गर्न निषेध गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। आयोगले कालो, रातो, नीलो वा हरियो मध्ये कुनै मसी प्रयोग भएको कलम वा डटपेनले मतपत्रमा हस्ताक्षर गर्ने व्यवस्था मिलाउन पनि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई सचेत गराएको छ। सम्बन्धित मतदान अधिकृतहरूको नेतृत्वमा खटिने मतदान टोलीबाट आयोगले उपलब्ध गराएका मतदाता परिचय पत्रको वितरण गर्ने र आयोगले उपलब्ध गराएका नमुना मतपत्र लगायतका पोस्टर, ब्रोसर आदि छपाई सामग्रीको माध्यमबाट मतदान गर्ने सही तरिका गराउन निर्देशन दिएको छ। निर्वाचन आयोगले सरकारी गाडी लिएर कांग्रेसको चुनावी सभामा सहभागी भएको भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई स्पष्टीकरण सोधेको समेत जनाएको छ। सिन्धुपाल्चोकमा निर्वाचनका लागि प्रयोग गरिएका झण्डा र ध्वजा हटाउन थालिएको छ। सुरक्षा संवेदनशील रहेका 17 जिल्लामा निर्वाचन आयोगले केन्द्रबाट पठाएको टोलीले सक्रियता बढाएको हो। सिन्धुपाल्चोकका मुख्य बजारमा अनुगमन गर्दा आचार संहिता विपरीत पाइएपछि कडाई गर्न थालिएको हो। एक रिपोर्ट। सिन्धुपाल्चोकमा निर्वाचन आचार संहिता उल्लङ्घनको उजुरी बढेसँगै मुख्य निर्वाचन अधिकृतको कार्यालयले सक्रियता बढाएको छ। यसअघि स्थानीय निर्वाचनका उम्मेद्वारहरूलाई प्रचार सामग्री हटाउन आग्रह गरे पनि अटेर गरेपछि कार्यालय आफै सक्रिय बनेको हो। सार्वजनिक स्थानमा राखेका झण्डा र ध्वजा हटाउने, ध्वनि प्रदूषण हुने गरी माइकिङ गर्ने काम बन्द गराउने अभियान सुरु भएको हो। आचार संहिता विपरीतका प्रचार सामग्रीहरू प्रदर्शन गरिएको सबभन्दा बढी पाइयो भने मतदातालाई निर्वाचनमा उपस्थित हुनुभयो भने राम्रो हुने छैन भनेर धम्की दिएको समेतको उजुरी हामीसँग आएको छ र हामी त्यो उजुरी उप पनि आजै तत्काल छानबिन प्रक्रिया अगाडि बढाइसकेका छौँ। सिन्धुपाल्चोकमा दलहरूले सार्वजनिक स्थलमा चुनाव चिन्ह, झण्डाको तोरण, चुनाव चिन्हको भित्ते लेखन प्रमुख आचार संहिता उल्लङ्घनका क्रियाकलाप गरेका हुन्। निर्वाचन आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने भए पनि यो विषयमा दल र उम्मेद्वार जिम्मेवार नदेखिँदा आयोगले कडाई गरेको हो। म पनि झिक्न तयारी र महसुस गर्छु। नेपालको राष्ट्रियता र हामी स्वाधीनता र कानुनलाई मानेनौँ भने हामी एउटा कानुन व्यवस्था बनाउनु पर्ने मान्छेहरूले यो आचार संहिता पालना गरेनौँ भनेदेखि हामी नै धिक्कारी र बर्बादीको पर्वतमा पर्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यी बाहेक निर्वाचन प्रचारमा शिक्षक र सरकारी सवारी प्रयोग गर्ने, बालबालिका प्रयोग गर्ने लगायतका काम गर्दै उम्मेद्वारहरू खुलेआम आचार संहिता उल्लङ्घन गरिरहेका छन्। आचार संहितामा प्रष्ट लेखिएको बुँदालाई दलले कुल्चिएको टुलुटुलु हेरेका सर्वसाधारण निर्वाचन आयोगको अनुगमनपछि खुसी भएका छन्। प्रहरीहरूले हटाइदिनु भएको छ, त्यसको लागि प्रहरीहरूलाई धन्यवाद। अर्कोचोटि चाहिँ दलहरूले पनि आफूले राखेका झण्डाहरू, ब्यानरहरू, टुलहरू आफैले हटाइदिन सिके अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। निर्वाचन प्रचारमा हौसिने दलहरूले आयोगले कायम गरेको निर्वाचन आचार संहिता पनि अक्षरशः पालना गर्नुपर्छ। निर्वाचन प्रतिस्पर्धा गर्ने अवसर भएकाले नियमको परिधिभित्र रहनु उम्मेद्वारको दायित्व हो। यो विषयलाई गम्भीर रूपमा लिन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। विशेष अदालत काठमाडौँले पप्पू कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार र उनका छोरा सुमित रौनियारलाई 7 करोड 24 लाख रुपैयाँ जरिवाना तिराउने फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल सहितको 2 सदस्यीय इजलासले आइतबार रौनियार र उनका छोरा
लाई जरिवाना गरेको हो। बर्दियाको जब्दीघाटमा बबई नदीमाथि बनेको पुल निर्माणमा अनियमितता भएको भन्दै विशेष अदालत काठमाडौँले रौनियार बाबु छोरालाई नै जनहित 3,62,29,000 रुपैयाँ जरिवाना सजाय गरेको हो। पप्पू कन्स्ट्रक्सनले जब्दीघाटको पुल निर्माणमा गुणस्तरहीन काम गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूमाथि 3 वर्षअघि मुद्दा दायर गरेको थियो। अख्तियारले मुद्दा दायर गरेका 12 जना मध्ये 8 जनालाई अदालतले दोषी ठहर गरेको छ भने 4 जनाले सफाई पाएका छन्। विशेष अदालतले अन्य 6 जनालाई कैदसहित जरिवानाको फैसला गरेको छ। जब्दीघाट पुल निर्माणको क्रममा गुणस्तरहीन निर्माण सामग्री प्रयोग भएको थियो भने पुल बनाउँदा नै बाङ्गो देखिएको र उद्घाटन नहुँदै भत्किने अवस्था आएको अख्तियारको ठहर छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने बताएका छन्। सोमबार कानून दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले न्यायाधीशहरूको कार्यशैलीलाई राज्यले अडिट गर्नुपर्ने बताएका हुन्। राज्यले गरेको अडिटको आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने उनले बताएका छन्। मन्त्री शर्माले न्यायपालिकाको सुधार गर्नका लागि सरकार प्रतिबद्ध रहेको जिकिर गरे। पर्फर्मेन्स स्टेटबाट अथोराइज्ड एजेन्सी भनेको न्याय परिषद नै हो, उसले अडिट गर्नुपर्छ। अनि उसको पर्फर्मेन्सको आधारमा ऊ रहने नरहने, अगाडि बढ्ने पछाडि हट्ने, यो सबै कुरा त्यहीबाट डिटरमाइन गर्नुपर्छ। यसमा कमजोरी गर्न हुँदैन, यसमा कुनै दलीय प्रभाव पर्नु हुँदैन। त्यहाँबाट थाहा छ मलाई त्यो सहिलो पनि छ, त्यस्तो कुनै प्रभाव मलाई पर्नेवाला छैन। त्यो भइसकेपछि मलाई लाग्छ सम्मानीज्यूलाई र मान्य न्याय परिषदका सदस्यहरूलाई अरू प्रभाव पर्दैन, आउने कानुन मन्त्री मार्फतै हो। त्यो छिर्ने चाहिँ दुलो यही हो। तर यो स्ट्यान्डर्ड गर्न सम्माननीय प्रधानमन्त्री पनि न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध हुनुहुन्छ। सिङ्गो नेपाल सरकार न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध छ। गोष्ठीमा बोल्दै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले खल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्त नहुने बताएका छन्। उनले कानुन व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्रै न्यायाधीश नियुक्त गरिने उल्लेख गरेका छन्। सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पारदर्शी रहेको उल्लेख गर्दै सोमाथि कुनै शङ्का नगर्न उनले आग्रह गरे। विश्वास दिलाउन चाहन्छु कि खल्तीबाट नाम निकालेर टकटक चाहिँ हुनेवाला छैन। अहिले भनेर मात्रै होइन, गरेर देखेपछि मात्रै भन्ने कुरा हो यो चाहिँ। तर हामी एउटा चाहिँ हामीले कमिटमेन्ट गरिसक्यौँ, 5 जना बसेरै गरे हो। यो हाम्रो न्यायाधीशको नियुक्ति चाहिँ नियुक्ति गर्दाखेरि अलिकति क्वालिटी भएकोलाई नियुक्ति गर्नु। कमसेकम भोलि हामीले चाहिँ न्यायाधीशको रूपमा सबैले स्वीकार गर्न सकिने एउटा बाटो होस्। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले सर्वोच्च अदालतमा समस्याको भण्डार रहेको उल्लेख गर्दै क्रमशः सुधारका कामहरू भइरहेको उल्लेख गरेका छन्। स्थानीय तहको निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। नजिकै चुनावका कारण उम्मेद्वारहरूलाई भोटका लागि लोछाचुर्णी गर्न भ्याइ नभ्याइ छ। लोभलाग्दा र आकर्षक आश्वासनका पोका बोकेर उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। तर सुविधा सम्पन्न काठमाडौँ उपत्यका भित्रकै टेठ लाग्दो भूमिहीन बस्तीमा भने चुनावको कुनै रौनक देखिँदैन। चुनावमा चासो राख्नु र मतदान गर्नुभन्दा बढी 2 छाकको जोहो गर्नमै उनीहरू व्यस्त छन्। एक रिपोर्ट। दृश्यमा हेर्नुहोस्, कोटेश्वर स्थित मनोहरा खोला किनारमा रहेको भूमिहीन बस्ती। सोमबार दिउँसो हामी यस क्षेत्रमा पुग्दा चुनावी माहौल रन्केको देखियो। आसन्न स्थानीय निर्वाचनका लागि मत माग्नेहरूको रमझम नै देखियो। यस्तो दृश्य पहिलो पटक देखिएको होइन। हरेक निर्वाचनका समयमा उम्मेद्वारहरू यो बस्तीमा पुग्ने गरेका छन्। मत माग्ने क्रममा विभिन्न आश्वासन समेत दिन्छन्, तर चुनावपछि भूमिहीनको अवस्था फेरिँदैन। तर उनीहरूकै मत पाएर निर्वाचित हुनेको जीवनशैली नै फेरिन्छ। गत निर्वाचनमा काठमाडौँको मेयरमा निर्वाचित विद्या सुन्दर साक्यले समेत यस क्षेत्रका भूमिहीनहरूलाई लाल पूर्जा बाँड्ने आश्वासन दिएका थिए। तर उनीहरूले अहिलेसम्म पनि लाल पूर्जा पाउन सकेका छैनन्। उहाँले जनाउनुहुन्छ लाल पूर्जा दिने सबै व्यवस्थापन चाहिँ दीर्घकालीन समस्या चाहिँ हल गर्ने प्याकेजमा भनेर चाहिँ अब पटक पटक चाहिँ अब आश्वासन दिनुभयो होइन। योभन्दा अगाडि अब पटक पटक त्यसकारणले अहिलेको चुनाव हामी त के भन्छौँ भन्दाखेरि अब हामी उधारो गर्दैन, क्यासमा गर्ने कुरा आयो। पहिले हामीले लाल पूर्जा दियोस्, हाम्रो चाहिँ अब समस्या समाधान गरोस्, बल्ल चाहिँ हामीले त्यसमा सोच्छौँ।
विचार गर्छौँ, होइन भने चाहिँ हामी चाहिँ यो यसपालिको चुनाव हामी बहिष्कार गर्छौँ। घरको नक्सा दिन्छु भन्यो, लाल पूर्जा दिन्छु भन्यो, अहिलेसम्म दिएको छैन। जति पनि चुनावहरूमा उहाँहरूले प्रतिज्ञा गरेर आउनुभयो, उहाँहरूले आजसम्म एउटा पनि पुरा गर्नु भएन। अनि अबको दिनमा पनि उहाँहरूले गर्ने चाहिँ केही पनि होइन। त्यसै कारणले अब भोटमा आउँदा त हरेक कुराहरू आश्वासन त देखाइ नै रहनु भएको छ। अहिले हामीलाई एउटा घर नम्बर त हामी पटक पटक जाँदाखेरि हामीलाई एउटा घर नम्बर दिनु भएन, बत्तीको लागि एउटा सिफारिस त दिनु भएन। पहिलाको चुनावमा जिताएर पठाएर भने अब त हामीले कुन आशाले चाहिँ अब भोट दिने? हामीसँग कुनै आशा छैन। उहाँहरूले कसैले जसले जिते पनि हामीलाई गर्नेवाला केही पनि छैन। विगतमा आश्वासन पटक पटक पाएको तर काम नभएकोले उनीहरू निराश छन्। हाल निर्वाचन आउँदा समेत यस्तै प्रवृत्ति देखिएकोमा उनीहरूमा आक्रोश नै देखिएको छ। भन्ने हो नि, सबैजना त्यसै भन्ने त हो नि, त्यसै भन्ने पछि गर्दै गर्दैन। हामी आफ्नै दुःख आफ्नै सुख गरेर बसिरहेको छौँ। अहिलेसम्म उहाँहरूले केही गर्न सक्नु भएको छैन। अनि त्यही भएर अब हामी कसैलाई नि भोट नहाल्ने अब यसपाला त। चुनावको बेलामा चाहिँ भोट यसरी दिनु पर्यो, उस गर्नु पर्यो, हामी यस्तो दिउँला, धारा ल्याइदिउँला, तपाईँलाई जग्गाको लाल पूर्जा दिउँला, तपाईँहरूलाई जग्गा पास गरिदिउँला, चालगिर नापेर दिउँला भन्छ। जब चुनाव सिद्धियो, भोट दियो, उनीहरू जब कुर्सीमा पुग्यो छैन, त्यहाँ बस्ती नै छैन। कहाँ हामी के गर्न, कसरी हाम्रो के एउटा चिजको सिफारिस माग्नु गयो भने, ओर्तिर गयो भने सरकारले कसरी दिने, तिमीहरू त्यहाँ बस्ती नै छैन, सुकुम्बासी नै छैन भन्छ। बालबच्चाहरू हुन्छ, कतिखेर खोलामा गएर लड्छ भन्ने, अब एक्लै छोड्नलाई पनि हामीलाई गाह्रो। एक किसिमले काम पनि गरी खानुपर्ने छ, अर्को किसिमले खोलाको डर पनि छ। बालबच्चा अब जाला कि भन्ने पिर हुन्छ नि त हामीलाई पनि होइन। अब अन्जानमा गइहाल्यो भने त सक्यो नि होइन। सो भूमिहीन बस्तीमा करिब 80 घरधुरी छन् भने 400 हाराहारीको जनसङ्ख्या छ। उनीहरूको मतले चुनावी नतिजालाई प्रत्यक्ष प्रभाव पार्न सक्छ। सोही कारण अहिलेका उम्मेद्वार यस्तै आश्वासन दोहोर्याउन पछि पर्दैनन्। अब यहाँहरूको समस्याका लागि यो जुन यो प्लानिङ अन्तर्गत चाहिँ उहाँहरू बसिरहनु भएको छ। अब यो एउटा सरकारले गर्ने सम्बोधन हो। मैले वडाले पनि यो गरेर मैले गरिहाल्ने सम्बोधन भन्दा पनि एउटा सरकारी निकायमा मैले पहल गरेर उहाँहरूका लागि मैले चाहिँ के गर्न सक्छु, उहाँहरूलाई घाँस बाँस कपास एउटा बाँसको त आवश्यकता छ नि त। उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई यहाँबाट विस्थापित भएर जाँदा पनि एउटा राम्रो सम्मानित उचित हिसाबले उहाँहरूको कतै व्यवस्थापन होस् भन्ने मेरो चाहना छ र म सम्बन्धित निकायमा उहाँहरूसँग सँगै हातेमाले गरेर मैले गर्न सक्ने सहयोग म गर्छु। भूमिहीनकै मतले निर्वाचित हुनेहरू सस्तो लोकप्रियता पाउन उनीहरूको बस्ती उठाउने अभियानमा लाग्दा उनीहरूको पीडा बढ्ने गरेको छ। रहरले कोही खोलाको किनारमा बस्दैनन्। उनीहरू समस्यामै परेको कारण त्यहाँ बसेका हुन् भन्ने तथ्य मनन गरेर भोटको लागि प्रयोग गर्ने मात्रै होइन, उनीहरूको समस्या समाधान गर्ने गरी मानवता नै देखाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका नेता छलनाथ खनालले वैशाख 30 गतेपछि 5 दलीय गठबन्धन झन शक्तिशाली हुने दावी गरेका छन्। सोमबार सत्ता गठबन्धनले इटहरीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता खनालले सो दावी गरेका हुन्। उनले संविधान निर्माणमा पनि सबै दलहरू एक भएको स्मरण गर्दै अहिले बनेको गठबन्धन संविधान रक्षाका लागि भएको तर्क प्रस्तुत गरेका छन्। 5 दलीय गठबन्धन चाहिँ त्यो ढक होइन, यो टनमा रूपान्तरित हुँदैछ। देशभरि टनै टन यो रूपान्तरण हुनेवाला छ। त्यसो हुनाले हामीले बुझ्नुपर्छ कि कुनै पनि प्रकारका यी प्रतीकहरूले पनि अब 5 दलको गठबन्धनको विकासलाई रोक्न सक्ने अवस्था छैन। यस्तै चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान गठबन्धन पार्टी एकता जस्तो नभएको तर्क गरे। देशको संविधानको लागि, समृद्धिको लागि, एक दिनको लागि तालमेलमा मत व्यक्त गर्नको लागि इटलीले कहीँ कतै कसैले अङ्गलिनु हुँदैन भन्ने कुरो अपिल म आग्रह गर्न चाहन्छु। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि गठबन्धनले देशव्यापी रूपमा संयुक्त चुनावी सभालाई तीव्रता दिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। राज्यको पुँजीगत खर्च 30% भन्दा माथि जान नसक्दा निर्माण व्यवसायको भुक्तानी रोकिएको छ। निर्माण व्यवसायको 50 अर्ब रुपैयाँ भुक्तानी रोकिँदा उनीहरू ऋण तिर्न असफल छन्। सोही कारण ब्याङ्कको कालो सूचीमा पर्ने क्रम जारी छ भने भौतिक पूर्वाधारको निर्माण कार्यमा समेत नकारात्मक प्रभाव परिरहेको छ। एक रिपोर्ट।
प्रत्येक वर्ष झैं यो वर्ष पनि सरकारले पुँजीगत खर्च गर्न नसक्ने कमजोरीलाई दोहोर्यायो। हालसम्मको तथ्याङ्क अनुसार पुँजीगत खर्च 30% भन्दा माथि जान सकेको छैन। सरकारले खर्च गर्न नसकेको मात्र होइन, काम गरिसकेका निर्माण व्यवसायलाई भुक्तानी समेत दिएको छैन। हाल निर्माण व्यवसायले राज्यबाट 50 अर्ब रुपैयाँको भुक्तानी नपाएको तथ्य बाहिर आइसकेको छ। समयमा भुक्तानी नपाउँदा निर्माण व्यवसायी ऋणको जालोमा परेका छन्। उनीहरू आर्थिक समस्याका कारण बैंकको कालो सूचीमा पर्ने, चेक बाउन्स हुने जस्ता समस्या बेहोरिरहेका छन्। केही समयको बैंक ग्यारेन्टी दिएर हामीले केही निर्माण सामग्रीहरू किनेका थियौँ, त्यस्तालाई हामीले नदिएपछि आज त्यो बैंक ग्यारेन्टी क्लेम गरेर बैंकले क्लेम गरेर कालो सूचीमा राख्ने अवस्था छ भने चेक अर्कोतर्फ चेक बाउन्स गरेर एकतिर पुलिसले धरपकड गरिरहेको अवस्था छ, अर्कोतर्फ चेक नै तपाईँको ब्याङ्कमा यो राष्ट्र ब्याङ्कमा लगेर कालो सूचीमा राख्ने कामहरू भइरहेका छ। त्यसले गर्दाखेरि समग्र रूपमा चाहिँ यो भुक्तानी प्रक्रिया नमिलेको कारणले अहिले देशमा चाहिँ यो भौतिक पूर्वाधारको कामहरू पनि ढिलासुस्ती भएको यो एउटा कुरा पनि हो। यति बेला चौतर्फी समस्याबाट जुधिरहेका निर्माण व्यवसायी आन्दोलित छन्। म्याद थप, मूल्य समायोजन, समयमा भुक्तानी पाउनुपर्ने लगायतको माग राखेर आन्दोलन भएको उनीहरू बताउँछन्। यस्तो घटना 2065-66 सालमा पनि भएको थियो। त्यति बेला अन्ततः निर्माण व्यवसायको पक्षमा सहमति भएको थियो। तर हालको समस्या भने सरकार मात्र दोषी नरहेको विज्ञको तर्क छ। समयमा रनिङ बिल पेश नगर्दा निर्माण व्यवसायको भुक्तानी रोकिएको आरोप पनि लाग्ने गरेको छ। पुँजीगत खर्च करिब सबै निकायको समग्रमा हेर्ने हो भने अहिले यतिखेरसम्म आउँदा 30% नै पुगिसकेको छैन। भनेपछि अब निर्माण व्यवसायहरूले समयमा काम नगर्ने अनि ठेक्कापट्टाको चाहिँ नि कामहरू सम्पन्न गर्नतिर नलाग्ने अनि आफै ठेक्का सम्झौता अनुसार काम गरेर काम जाँचपास गरेर अब कार्य आइटम वाइजहरू गराएर त्यसपछि कार्य सम्पन्न गरेर रनिङ बिलहरू पेश गर्नुपर्ने कार्यालयमा आफै पेश नगर्ने अनि त्यसपछि चाहिँ निर्माणमा रकम पाइएन भन्ने त अवस्थै रहेन नि। यति बेला निर्माण व्यवसाय गम्भीर समस्यामा परेको तथ्य लुकेको छैन। तर यस्तो अवस्थामा सरकारको मुख ताक्ने काम मात्र गर्नुलाई सही मान्न सकिँदैन। निर्माण व्यवसायले पनि रनिङ बिल समयमै पेश गर्ने र सरकारी निकायले पनि भुक्तानी समयमा दिने काम गरेर यो समस्या समाधान हुन सक्छ। अन्यथा यसले झन जटिल रूप लिने जोखिम कायमै रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै ओखलढुङ्गामा चुनावी रणको वात्तै बढेको छ। उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त छन् भने प्रशासनिक काम समेत अघि बढिरहेको छ। जिल्ला निर्वाचन कार्यालय, प्रशासन कार्यालय, सुरक्षा निकाय सबै क्षेत्रले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउने गरी तयारी तीव्र पारेका हुन्। एक रिपोर्ट। अन्य जिल्ला जस्तै ओखलढुङ्गामा समेत चुनावको माहौल व्याप्त भएको छ। उम्मेद्वारहरू चुनावी प्रचारमा व्यस्त छन् भने मतदाता पनि यो माहौलमा भिजिरहेका छन्। यता प्रशासन पनि तयारीलाई तीव्र बनाउन ध्यान केन्द्रित गरिरहेको छ। जिल्लामा आउँदो स्थानीय तहको चुनावका लागि 79वटा मतदान स्थल र 150वटा मतदान केन्द्र निर्धारण गरिएको छ। ती केन्द्रहरूमा आवश्यक मतदान प्रयोजनका सामग्रीहरू सहित कर्मचारी जिल्लाबाट खटिसकेका छन्। समग्र यो निर्वाचन कार्यक्रमको बारेमा बुझेर गइसकेपछि आफ्ना कर्मचारीहरूलाई सम्बन्धित मतदान स्थलमै अभिमुखीकरण गर्नुहुन्छ। कामको, निर्वाचनको, मतदानको प्रक्रियाको बारेमा सम्बन्धित मतदान अधिकारीले नै उहाँले उपदेश गर्नुहुन्छ। जिल्लामा 8 स्थानीय तहबाट यसपटकको निर्वाचनका लागि विभिन्न दल र स्वतन्त्र गरी 1220 जनाले उम्मेदवारी दिएका छन्। मतदानलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न झण्डै 1700 को हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीबाट 462 जना, म्यादी प्रहरी 633 जना गरेर 1095 जना, त्यस्तै गरेर सशस्त्र प्रहरी बल नेपालको यो ओखलढुङ्गा जिल्ला स्थित 262 जना र नेपाल आर्मीको 400 भन्दा प्लस 400बाट अलिकति हाराहारी गरेर जम्मा 1760-65 भन्दा बढी जनशक्ति चाहिँ 1700-1800 जना जनशक्ति हामीले परिचालित गरेको अवस्था छ। ओखलढुङ्गामा 1,17,085 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लामा दलहरू तालमेल र गठबन्धनका आधारमा चुनावी मैदानमा प्रतिस्पर्धा गरिरहेका छन्। त्यहाँ प्रमुख दलबीच नै प्रतिस्पर्धा भए पनि अन्य उम्मेद्वारहरू समेत हौसिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
बागी उम्मेदवारीको कारण सत्ता गठबन्धनको तनाव कैलालीको कार्यक्रममा छरपष्ट भएको छ। सोमबार कैलाली 2 फरक स्थानमा आयोजित कार्यक्रममा गठबन्धनका शीर्ष नेताको भाषणले यो अवस्था देखाएको हो। धनगढीमा आयोजित संयुक्त चुनावी सभामा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको जितका लागि अपिलदेखि धम्कीसम्मको भाषा प्रयोग गरे। बागी उम्मेदवारी दिँदा विगतमा पनि पराजय भोगेको उल्लेख गर्दै उनले उम्मेदवारी फिर्ता लिन आग्रह गरे। अटेर गरे कार्यवाही गर्ने भन्दै उनले धम्की समेत दिए। गठबन्धनको सरकार भएपछि फेरि पनि गठबन्धनकै सरकार रहनेहरूलाई विकासको लागि पहिलो प्राथमिकता सुरपसिना दिएर सबभन्दा बढी बजेट पनि सुरपसिना विश्वास गर्ने। तर सोही जिल्लाको फरक कार्यक्रममा भने माओवादी अध्यक्ष पुष्पकमल दाहालले कांग्रेसको खुलेरै विरोध गरे। गठबन्धन गरेर पनि कांग्रेसले धोका दिन खोजेको भन्दै उनले षड्यन्त्र स्वीकार नगर्ने उद्घोष गरे। अझै पनि क्लियर भएको मैले देखिन। यहाँ जति पनि हाम्रो पार्टीका उम्मेदवार हुनुहुन्छ जुनसुकै रूपमा भए पनि जुनसुकै रूपमा तपाईहरु अगाडि आए पनि हाम्रो पार्टीका उम्मेदवारलाई अत्यधिक बहुमतले जिताउन म अपिल गर्न चाहन्छु। अहिले भर्खरै नेपाली कांग्रेसका एकजना यहाँका स्थानीय नेतासँग पनि मेरो कुरा भएको थियो। उनको गतिविधिमा यतिमा सीमित रहेन। यसअघि आफ्नै पार्टीबाट बागी उम्मेदवारी दिएको कारण कार्यवाहीमा परेकी उम्मेदवार लक्ष्मी सतगौवा थारूलाई भोट दिन अपिल समेत गरे। गठबन्धनले सिट बाँडफाँड गर्दा कैलाली गाउँपालिकाको अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष कांग्रेसको भागमा परेको थियो। तर गठबन्धनको सहमति तोड्दै कांग्रेसले अध्यक्षमा राज समज चौधरीको उम्मेदवारी दर्ता गराएको थियो भने माओवादी केन्द्रले लक्ष्मी सतगौवा थारूलाई उपाध्यक्षमा उठाएको थियो। उम्मेदवारी फिर्ता लिन नमानेकोले दुवैजना कार्यवाहीमा परिसकेका छन्। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले चुनावमा धाँधली गर्न सक्ने आशंका व्यक्त गरेका छन्। पोखरामा नेकपा एमालेले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनले निर्वाचनमा धाँधली गराउनका लागि कसरत गरिरहेको आरोप लगाएका छन्। ओलीले गठबन्धनका दलले उच्छृङ्खल क्रियाकलाप गर्न सक्ने आशंका व्यक्त गर्दै कार्यकर्ताहरूलाई सतर्क रहन निर्देशन समेत दिएका छन्। दलीय गठबन्धनलाई जसले देश विकासलाई अवरोध गर्न खोजेको छ त्यस गठबन्धनलाई पराजित गरेर हामीले राष्ट्र निर्माणको महाअभियान अगाडि बढाउँदैछौँ। त्यसमा लाग्न पाउनु नै हाम्रा निम्ति गर्वको कुरा हो। यस सम्बोधनको क्रममा ओलीले पोखरामा बिताएको आफ्नो 3 वर्षे जेल जीवनको अनुभव पनि सुनाए। अब हेल्थ न्यूज। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 को नेपाल चिकित्सक संघले स्वागत गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारले संघसँगको सम्झौता बमोजिम नेपालमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधन अध्यादेश 2079 जारी गरेको भन्दै स्वागत गरेको हो। संघले अध्यादेशले स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कोटपिट गर्नेलाई तत्काल कारबाही गर्ने व्यवस्था थप गरेको छ। उक्त व्यवस्थाले चिकित्सक तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामाथि हुने गैर मानवीय कार्य पूर्ण रूपमा निषेध हुने संघले विश्वास लिएको बताइएको छ। पेसेन्ट र डाक्टर बिचको जुन रिलेसन छ, खाडल छ, त्यसलाई पुर्दिने कामहरू पनि तपाईँहरूले गरिदिनु भएको छ, त्यसलाई पनि धन्यवाद दिन्छौँ। र हामीले त्यही चलिकोटको घटना पछाडि चाहिँ यो जेल विदाउट बेल भन्ने नाराका साथ हाम्रा कानुन यस्तो चाहिन्छ भनेर अगाडि बढ्यौँ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेकी हुन्। अब बिजनेस न्यूज। कारोबारको दोस्रो दिन सोमबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। आइतबार झण्डै 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से सोमबार 12.27 अङ्कले बढेर 2268.84 बिन्दुमा पुगेको हो। 222 कम्पनीको 33,24,822 किता शेयर
1,39,39,06,00,000 रुपैयाँमा खरिद बिक्री भएको छ। होटल, विकास ब्याङ्क, जीवन बीमा र लगानी समूह बाहेक अरू सबै समूहको शेयर सोमबार उकालो लागेको छ। यस दिन सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 7,83,00,000 रुपैयाँको शेयर किनबेच भयो भने जाल्पा लघुवित्तको शेयर 10% बढेको छ। यता बजार बढे पनि हिमालयन ऊर्जा विकास कम्पनी, स्वरोजगार लघुवित्त विकास ब्याङ्क र गुहेश्वरी मर्चेन्ट ब्याङ्कको शेयर सबैभन्दा धेरै 3% भन्दा धेरैले घटेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपालले पाहुना टोली जिम्बाब्वे विरुद्धको 3 खेलको एक दिवसीय क्रिकेट सिरिज जितेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबार भएको सिरिज अन्तर्गतको तेस्रो तथा अन्तिम खेलमा जिम्बाब्वे माथि 6 विकेटको जित हात पार्दै नेपालले सिरिज आफ्नो पक्षमा पारेको हो। मैदानमा पानी जमेका कारण निर्धारित समयभन्दा ढिलो सुरु भएको खेल 33 ओभरमा छोट्याइएको थियो। नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 32 ओभर 1 बलमा अल आउट हुँदै 213 रन बनाएको थियो। उसका लागि टाडिवानासे मारुमनीले 50, कुड्जाई मौन्जेले 39, रोई काइयाले 36, टोनी मुनियोङ्गाले 24, लुक जोङ्बेले 19 र सेफा जुवालोले 16 रन जोडे। बलिङतर्फ नेपालका किशोर महतोले 5, सोमपाल कामीले 2 तथा करण केसी र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। 214 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको नेपालले 30 ओभर 1 बलमा 4 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीले अर्धशतक प्रहार गरे। 61 बलको सामना गरेको कुशलले 7 चौका र 4 छक्काको मद्दतमा 84 रन बनाउँदा दिपेन्द्र 60 रनमा अभिजित रहे। उनले 4 चौका र 3 छक्का हिर्काए। यस्तै आसिफ शेखले 29, विनोद भण्डारीले 28 र सुनिल धमलाले 6 रन जोडे। जिम्बाब्वेका ग्रान्डम माभुताले 3 र ब्रान्ड इभान्सले 1 विकेट लिए। 5 विकेट लिएका किशोर महतो प्लेयर अफ द मैच बने भने करण केसी प्लेयर अफ द सिरिजको उपाधि पाए। एक दिवसीय सिरिजको पहिलो खेलमा जित हात पारेको जिम्बाब्वे दोस्रो र तेस्रो खेलमा पराजित भएको हो। यसअघि नेपाल र जिम्बाब्वे बीच भएको 3 खेलको T20 सिरिज बराबरीमा सकिएको थियो, जसमा नेपाल र जिम्बाब्वेले 1-1 खेल जितेका थिए भने 1 खेल वर्षाका कारण रद्द भएको थियो। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीका लागि नेपालले जिम्बाब्वेसँग T20 र एक दिवसीय सिरिज खेलेको हो। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। तालमेल गर्न तम्सिएको गठबन्धन भित्र स्थानीय निर्वाचन अघि नै मतभेदको संकेत। एउटै जिल्लामा देउबा र प्रचण्डको फरक अभिव्यक्ति। माधव नेपालको असन्तुष्टि पनि सतहमा। हामी धेरै शक्तिशाली छौं, दम्ब नराख्नुहोस्। स्थानीय निर्वाचनको तयारीका लागि सुरक्षा निकायको विशेष योजना। सुरक्षा संवेदनशीलताका आधारमा क्षेत्रहरूको वर्गीकरण, कमजोरी नहुने योजना बनेको जिकिर। क्रियाकलापमा चाहिँ संलग्न भएको व्यक्तिहरूले चाहिँ यो अनावश्यक चाहिँ यो के अरे विस्फोट चाहिँ गराउने। निर्वाचनको समयमा भूमिहीन बस्तीमा मत माग्नेको लर्को। चुनावी नतिजापछि व्यवस्था गर्ने विगतको शैलीका कारण मतदातामा निराशा। पहिले हामीले लाटपुर्जा दियोस्, हाम्रो चाहिँ अब
समस्या समाधान गरौँ। अलराउन्ड प्रदर्शन गरेको नेपालद्वारा तेस्रो एक दिवसीय खेलमा जिम्बाब्वे 6 विकेटले पराजित, 3 मध्ये 2 खेल जितेसँगै सिरिजको उपाधि नेपालको पोल्टामा। र आर्थिक र राजनीतिक सङ्कटका बीच श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपक्षको राजीनामा, बढ्दो तनाव र दबावका कारण पद छोड्ने निर्णय गरेको चर्चा। आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, पत्रकारका 5 संगठनलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेर अपिल जारी गरेको भन्दै निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोध्नु ती संगठनका लागि लज्जाको विषय हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।